जनताले पहिले सबभन्दा पहिले प्रभुलाई नै सम्झिने गर्दछ। राज्यको आँखा हो, राज्यको महत्त्वपूर्ण औजार हो। राज्यले पहिलो निर्देशन प्रभुलाई नै दिने गर्दछ। यस अर्थबाट पनि के थाहा छ भने यो ड्युटी कति महत्त्वपूर्ण छ, हाम्रो अभिभावक कति महत्त्वपूर्ण छ। एकातिर जनताले आफ्नो पहिलो हातको रूपमा बुझ्दछन्, अर्कोतिर राज्यले आफ्नो मुख्य औजार र आँखाको रूपमा यसलाई प्रयोग गर्दछ। यसबाट पनि स्पष्ट हुन्छ कि हाम्रो अभिभावक धेरै महत्त्वपूर्ण छ। यो अभिभावक पुरा गर्नका लागि निरन्तर प्रभुले आफ्नो ठाउँबाट गर्दै आएका कामहरू, योगदानहरू, बलिदानहरू आफैमा महत्त्वपूर्ण छँदैछन्। फेरि पनि हामी अहिलेका जनताको चेतनाको स्तरबाट, अहिलेको प्रविधि र विज्ञानको विकाससँगै विकसित भएका अपराध, त्यस्ता कुरीति र समस्याहरूबाट जनतालाई सुरक्षित र मुक्त गराउने उद्देश्यले हाम्रा कार्यहरूमा, हाम्रा योजनाहरूमा परिमार्जन गर्नुपर्ने, विकसित गर्नुपर्ने आवश्यकताहरू महसुस भएका छन्। शुभारम्भ गरेको प्रहरी हाम्रो टोल टोलमा जुन आज शान्ति, सुरक्षा र सुशासन, जगमन्त्री प्रहरी र प्रशासन भन्ने पवित्र नाराका साथ यसै समयबाट मुलुकभर शुभारम्भ भइरहेको छ। कार्यक्रमको नाम र कार्यविधिमा विविधता देखिँदा पनि नेपाल प्रहरी प्रवाह गर्ने सेवाहरू जनमैत्री र जनचाहनाहरूको बनाउन अधिकतम जनसहभागिता बनाई सेवा प्रदान गर्नु नै नेपाल प्रहरीको अन्तिम लक्ष्य हो। अपराध र आपराधिक तत्त्वको पहिचान गरी रोकथाम गर्ने आवश्यक कदम चाल्नका लागि जनताको घर दैलोमा प्रहरी कर्मचारीहरू पुर्याई आम जनतालाई सुरक्षाको प्रतिनिधि दिलाउने र सुरक्षा सम्बन्धी क्रियाकलापहरूमा प्रत्यक्ष सहभागी गराई नागरिकलाई जागरूक गराउने यस कार्यक्रमको उद्देश्य रहेको छ।